नमस्कार दर्शकबिन्द, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले एउटा भिन्न विषयमा भिडियो रिपोर्ट लिएर तपाईँहरूको माझ प्रस्तुत भएका छौँ। धुन खबरले तयार पारेको यो समाचारलाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ। सक्की गोनीमा भद्रगुलको पात्र हुबहु नक्कल गरेको भन्दै कुमार कट्टेल अर्जुन घिमिरे विरुद्ध प्रहरीमा उजुरी परेको छ। दर्शकबिन, के अब सक्की गोनी हास्य टेलिश्रृङ्खला बन्द होला त? तपाईँलाई के लाग्छ? आफ्नो मनमा लागेका कुरा तल कमेन्ट बक्समा सबै तरिकाले उल्लेख गर्नुहोला। यदि हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् भिडियो रिपोर्ट सुरुवात गरौँ। हास्य कलाकार कुमार कट्टेल र अर्जुन घिमिरे उफ जिग्री पाँडे विरुद्ध मिडिया हबले प्रहरीमा उजुरी हालेपछि यति बेला फेरि अर्को विवादमा तानिएको छ। उजुरी परे लगत्तै महानगरीय प्रहरी परिसर पुगेका कुमार कट्टेल जिग्रीले फेसबुकमा एक स्टाटस लेखेका छन्। यही देशमा बसेर कलाकारिता गर्नु र कलाकार बन्नु नै मेरो गल्ती हो भने उजुरी मात्र किन हातमा हत्कडी नै लगाएर थुनिदिनुहोस्। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको हास्य टेलिश्रृङ्खला भद्रगोलमा रहेका उही पात्र अर्को टेलिश्रृङ्खलामा प्रयोग गरिएको भन्दै मिडिया हबले आपत्ति जनाएको छ। मिडिया हबका मालिक सोमधी तालले सक्की गोनी नामको टेलिश्रृङ्खलाले भद्रगोलको पात्र हुबहु नक्कल गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले पात्र हुबहु प्रयोग नगर्न बारम्बार ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएपछि प्रहरीमा उजुरी दिएको बताएका छन्। दिदालले आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका हुन्। प्रहरीमा उजुरी परेसँगै प्रहरीले दुवै पक्षलाई छलफलका लागि बोलाएको बताएको छ। यसअघि मिडिया हबले निर्माण गर्दै आएको भद्रगोलबाट पारिश्रमिक नपाएको भन्दै छुट्टिएको यो टिमले नयाँ हास्य टेलिश्रृङ्खला सक्की गोनी सुरुवात गरेको थियो। यता सक्की गोनीमा आफूले प्रयोग गरेको चरित्र कलाकारको पर्सन चरित्र भएकोले आफूले जुनै श्रृङ्खलामा पनि प्रयोग गर्न पाउने अधिकार भएको कलाकार कुमार कट्टेल जिग्रीले बताए। यो चरित्र नमरुन्जेल कलाकारले मिडिया हबसँग गर्नुपर्छ भनेर कहीँ कतै एग्रिमेन्ट गरेको छैन। कट्टेलले भने, हामीले भद्रगोलमा प्रयोग गरेको चरित्र मिडिया हबको भनेर कतै सम्झौता पनि गरेका छैनौँ। भद्रगोल हामीले बनाउँदा प्रयोग गरेका हौँ, हामी छुट्टिएपछि हामीसँगै ल्याएको हो, कट्टेलले थपे। हामीले भद्रगोल निर्माण गर्दा यसभित्रका पात्र र चरित्र जेपिटी क्रिएसनमा रहन्छन् भनेर लेखेका छौँ। कट्टेलले जेपिटी क्रिएसन आफूहरूको भएकोले आफूले जहाँ चाह्यो प्रयोग गर्न पाउने सुनाए। कट्टेलले कानुनी रूपमा पात्र र चरित्र प्रयोगको विषयमा आफूमाथि भएको दावी गरे। यसअघि मिडिया हबले निर्माण गर्दै आएको भद्रगोलबाट पारिश्रमिक नपाएको भन्दै छुट्टिएका यो टिमले नयाँ हास्य टेलिश्रृङ्खला सक्की गोनी सुरुवात गरेको हो, जसमा धेरै पात्र र चरित्र भद्रगोलमा प्रयोग हुँदै आएका छन्। सक्की गोनी जेपिटी क्रिएसन मार्फत निर्माण भएको टेलिश्रृङ्खला हो। यसका लेखन तथा निर्देशन कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाँडेको रहेको छ। भद्रगोलमा पनि लेखन तथा निर्देशन जिग्री र पाँडेले नै गर्दै आएका थिए। भद्रगोलबाट पारिश्रमिक नपाएपछि पाँडे र जिग्री सहित एक दर्जन बढी कलाकार टोली छुट्टिएर सक्की गोनी निर्माण गरेका हुन्। दर्शकबिन, के अब हास्य टेलिश्रृङ्खला सक्की गोनी बन्द होला त? आफ्नो मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी चाहन्छौँ दुवै पक्षबीच सहमति र समझदारीमा सक्की गोनी र भद्रगोलको यो मुद्दा मिलोस्। हाम्रो शुभकामना। अन्य भिडियोहरूमा उपस्थित हुने गरी यो भिडियोबाट भने आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला हाम्रो च्यानलका अन्य भिडियोहरू। नमस्ते।